किन अपरेशन जन्म जाते काम सुनाइदिन पर्छ भन्ने मेरो विश्वास थियो। अब मैले बोलेको थिएँ यदि मैले यो कुराको काम सुनाउन सकिनँ भने प्रकाश भुजेल होइन, म यो संसारमा रहन्न झाँगी हुँ भनेर पहिले पनि म फुर्ती लाउँदिनँ भनेको थिएँ। अहिले म अब बोल्दै सोध्छु काम सुने कि सुनेर, यो मिसिन अब कहिलेको लागि लाउने परेन, यो मिसिन अब गाउने थाल्ने पनि हुन्छ। मैले तपाईँलाई अब बुढो मान्छेलाई भोलेको आमाको कसम सुने हो, जन्म दिने आमाको कसम सुने हो, साक्षी हो, सुन्नु भयो कतिमा किन्नु भयो? 18,000 किन्नु भएको। अब यसको काम छैन कसलाई, यो के काम त यो अरूलाई दिने? तपाईँको कान खुल्यो उयो त आएर भन्नु, यो सत्य हो? भगवान महादेवको कसम खुलेको हो? कहाँबाट आएको तपाईँ? कुन चाहिँ कान खुल्यो? कुन चाहिँ खुल्यो? बन्दै नसुनि यही खुल्यो। डाक्टरले के भनेको थियो? गाथेन आज यहीँ आएर खुलाएको। तपाईँको यो डाक्टरले यो राखिदिएको आज, अब यो चाहिँ तपाईँलाई 14 वर्ष भने साथीहरू 14 वर्षमा आज बुढाले यो मिसिन अब चाहिँदैन। भोलेनाथको कसम, जन्मदिन मम्मीकै कसम, सुन्नु न त एउटा कुन चाहिँ काम सुन्नु थिएन यो दाइने, अहिले कुन चाहिँ कान सुन्यो? यो यही कान सुन्यो। यो कुन चाहिँ कमी छ? अहिले खुलिएको कान कुन हो? यो खुल्यो, यो बन्द गर्नु। बुढा मान्छे ठिक छ? ठिक छ। सबैजनाले एकचोटि 14 वर्षदेखि बुढालाई कान नसुन्ने, मिसिनको चालो चलेको बुवाको कान सुनिएको छ। हामीले उहाँको मात्र होइन, हामीले जन्म जाति काण्ड सुनेको मान्छे बिना अपरेसन, हामीसँग त्यो ज्ञान र त्यो मन्त्र 5 वर्षको कार्यकालमा मैले पास गर्न सकेँ। मैले धेरै वर्ष लाग्यो, के गरी हुन्छ त्यो कानको समस्या हो समाधान, मैले धेरै कोसिस गरेँ, तर भगवान्ले आज मलाई सिकाउनु भयो त्यो ज्ञानमा सबैले सिकाउँदा अहिलेसम्म हामीले 500-600 जनाको कान सुनाइसकेका छौँ। 600 जना दिनमा यहाँ 80 जनाले कान सुनेर जानुहुन्छ। यस्तो मिसिन यहाँ मैले जम्मा गरेर राख्यो भने एक डोको हुन्थ्यो होला। मिसिन त फाल्दै लानुहुन्छ, कोहीले 1.5 लाख 2 लाख 3 लाख किन, कोहीले अमेरिकाबाट ल्याएको मिसिन भनेको छ, उहाँहरूले यो मिसिनको काम छैन, प्रकाश भुजेल जिन्दाबाद भन्दै यो ढोकाबाट जानुहुन्छ। भनेपछि अब मैले भनिरहेको छु यो मिसिनको काम छैन। अब मिसिन कस्तोको लागि काम छ? कानको कुवालै बन्दा छ भने चाहिँ म सक्दिनँ। कानको पुवान भएको जति सबैको कान सुनाउने मेरो जिम्मा, 100 मा 100 जनाकै कान सुनाउने बाचा वचनता गर्छु। भगवान भोलेनाथको कसम, बा तपाईँको कानमा मैले केही झिरले खोज्या हो त? होइन, फुफा गरेर यसो बजाएको भनेर कान बज्यो बज्यो अचम्मै भयो, छकिन पर्नुभयो। हो हो, के भन्नुहुन्छ कामैहरूलाई? प्रकाश भुजेल जिन्दाबाद जिन्दाबाद आदमी लगाउँछ। आमा पनि नमस्कार, ठिक छ होइन? ल आँखालाई पनि गर्नु, पहिला तपाईँलाई गाउँतिर बहिनी भनि कि भनेर मान्छेले भने, अब त्यो बहिनी भनिलाई गएर कानको झाली फुटी किने हामी है। अब बहिनीबाट र आजबाट तपाईँ कान सुनिमा पर्नु भएको छ, पैसा लिएर दिँदैन हामीले, मैले पैसा लियो तपाईँसँग छैन भन्नु न क्या, तपाईँ लाग्नुहोस् अब तपाईँ हस्पिटलमा कहाँ भए 2-3 लाख लाग्थ्यो होला, प्रकाश भुजेलले फेरि पनि गरिदियो। मेरो धर्म यही हो, जय सम्भो जय भनेर। यो चाहिँ फर्किमा हाल्छु, कानको समस्या होइन, ऊ चाहिँ बोली जन्म जाते नबोली लाटो हो। तर कति वर्ष हुनुभयो? यो भगवान्को हातको कुरा म जान्ने होइन,
उसको कानको समस्याबाट कसैको बोली अड्केको हुन सक्छ हामीले सकेसम्मको सबैको कान खुलाइदिसकेको छौँ बिना अपरेसन बच्चाहरूको बिचारो त्यो मिसिन कानमा लाउने मिसिन बुढाबुढीहरूको सबैको अब मुक्त हुने हो कसैले मिसिन लाउनु पर्दैन 1.5 लाख 2 लाख 3 लाख तिर्न पर्दैन सक्नुहुन्छ भने प्रकाश भुजेललाई आएर तपाईँले गक्सी अनुसारको दान गर्नुहोस् यति हजारले पनि भन्दैनौँ हामीले यस्तोलाई धेरै नै राम्रो काम गर्नेछौँ देशमा अब कोही पनि अमेरिकाको मिसिन कानमा हाल्ने होइन प्रकाश भुजेलबाट आउने भोलिपल्ट कान अहिले भर्खरै कान सुनेर जाने मैले मागे त होइन नि फेरि लाउनु पर्दैन खुसीले दिएको ल नमस्कार लासो यसलाई पनि ल्याउनुहोस् 3 हप्तापछि है है ल नमस्कार मलाई त 1000 रुपियाँ पाएँ ल हेर्नुहोस् 3 जनाको कान खुलाइदिएको 1000 रुपियाँ दिनुभयो म यति भाग्यमानी मान्छे 3 जना परिवार 4 जनाको पूजा गऱ्यौँ 1000 रुपियाँ दिउँ नेपालमा के आउँछ 1000 रुपियाँले होइन यो त अझ उहाँहरूको इच्छाले उहाँहरूको इच्छाले यहाँ फालेर जानुभयो मैले टिप्न टिपिया पनि थिएन बुढी आमाले त्यहाँ पैसा त फिर्ता पठाए रिटर्न पठाइदिएँ उहाँ भर्खरको आमाले दिनुभयो यो पनि दिन मन थिएन फेरि यहाँ त साथीहरूले पैसा लिन्छ भनेर लगाइदिनु रहेछ त्यो होइन प्रकाश भुजेल बा फ्री उपचार हो कसैले पिर मान्न पर्दैन पैसा छैन भनेर घरमा खोप्टो परेर बस्न पर्दैन आउनुहोस् तपाईँ फ्रीमा उपचार गरेर जानु जयसम्म उसले त अहिले त झोलामा मिसिन हालेर आउँछ नि ल देखाउनु त हिजोसम्म कानमा हालेर आउनुभएको थियो अहिले झोलामा मिसिन छ उहाँको त ए कहाँबाट ल्याएको यो अमेरिकाबाट कति लाख जति पर्यो यो समात्नु त 1 लाख झ्याम्मै पर्यो यताको रहेछ सरी यो ब्याट्री 1 लाख झ्यापै पऱ्यो यसको ल हेर्नुहोस् त ए 1 लाखको मिसिन अमेरिकाबाट ल्याएको ल हेर्नुहोस् अहिले ठिक छ अहिले जय भोलेनाथ कहाँबाट आएको रे गुलमीदेखिबाट टिकटक पनि भाइरल हुनुहुन्छ उहाँ त फेरि मेरो टिकटकमा नि हुनुहुन्छ हामीले यस्तो मुक्त गरिसकेका छौँ 1000 जनाभन्दा माथिको चाहिँ यस्तो मिसिन फाल्दै जानुभएको छ कोही कोही फोरको बटातिर होला कसैले यतैतिर बढार्ने ठाउँमा मिसिन भेटिरहन्छौँ हामीले किनभने कुन कान सुन्नुहुन्छ दुइटै नसुन्नुहुन्थ्यो उहाँ अगाडि भनिदिनु न तपाईँले सर अहिले कस्तो अनुभव भइरहेको छ कान सुन्दाखेरि अब यहाँ आएर चाहिँ मेरो कान हिँड्छ हावा आएको अनि यताउता आवाज आएको पहिला चाहिँ मैले त्यो आफू हिँडेको हुन्छ नि त कदमहरू त्यो सुन्दैन थिएँ कि अहिले कदम पनि सुन्दैन चमत्कार पवित्र भूमि यो पूजा गृह कोठा हो यहाँ झुट्ट बोल्नु भयो होइन नि पछाडि माथि भाँसिरहनु भएको छ झुट बोल्नु भयो होइन होइन झुट बोला छैन मैले योभन्दा पहिला त मेसिन लगाएर मात्रै सुन्छु तपाईँ लाउनु न त यो मिसिन तपाईँ लाउनु साथीहरू अनि थाहा हुन्छ उहाँले मिसिन लागु रोपिरहन्छ यो मिसिन कहाँबाट ल्याउनु भयो तपाईँले अमेरिकाबाट मेरै सेपकै हो कि यो साइज नापेर नि मगाएर कतिको यो मिसिन किन्ने कति हो 1 लाख यो 1 लाख के भन्नुहुन्छ त अन्य कान नसुन्ने पीडितहरूलाई जस्तो तपाईँको योभन्दा अगाडि समस्या हुनुहुन्थ्यो नि हो अहिले त नराम्रो आवाज आयो कि जारी हजार हो यो कान सुन्नको लागि त्यो मिसिन हालेपछि अब उहाँको कान झन् अप्ठ्यारो देखेको हुन्छ पहिला सुन्नु थिएन यति बेला हामी भाइरल झाँक्री भनेर चिनिएका प्रकाश भुजेलकोमा आएका छौँ र यहाँनिर हामीले हेर्दा हेर्दै एउटा बडो अजीबको चमत्कार जस्तो भएको छ एउटा अचम्मको भएको छ होइन अलौकिक शक्ति जस्तो पनि देखिएको छ र उहाँ एकजना वृद्ध हुनुहुँदो रहेछ र उहाँको विशेष गरी उहाँले विगत निकै लामो समयदेखि कान सुन्नु भएको रहेन रहेछ र यहाँ आउने बित्तिकै उहाँले कान सुन्नुभयो विगत 13 वर्षदेखि कान नसुन्ने व्यक्ति चाहिँ आज अकस्मात उहाँले कान सुन्न सुरु गर्नुभयो र उहाँसँग हामी वास्तविकता के हो भनेर बुझ्न लागिरहेका छौँ हजुर नमस्कार हजुर नमस्कार हजुरको नाम मेरो नाम छ नि पीताम्बर चौलगाई पीताम्बर चौलगाई चौलगाई प्रश्न सुन्नु भएको छ सुनेको छु यति म बिस्तारी बोल्दैछु सुनेको छु तपाईँ विगत कति वर्षदेखि कान सुन कानमा समस्या थियो तपाईँको अहिले 14 वर्ष भयो हिसाब गर्नुहोस् त 14 वर्षदेखि कान तपाईँ राम्रो सुन्नुहुन्न थियो नसुन्ने यसरी गफहरूको नसुन्थे जुन सुन्ने एउटा मेसिन लगाएपछि चाहिँ सुन्नुहुन्थ्यो सुन्थ्यो होइन भने नसुन्ने यसरी यो मिसिन झिक्यो भने यसरी गफहरूको कसैले भनेकै नसुन्ने मैले यहाँ बडो चमत्कारै भयो त चमत्कार भयो चमत्कार भयो अचम्म लागिरहेको छ अचम्म लागिरहेको छ फेरि दुख्ने घोत्ने पोल्ने क्या पनि होइन फेरि मेरो यहाँ गुरुले चाहिँ के गर्नुभयो तपाईँलाई कसरी निको पार्नुभयो
يا أبا واو لسه أبا تيو كوتها ملقيرا أوشتي ورو ألدني بو دوني لغونو بو كي كي تندر متو غرو وارو أبينا نوند مالتا أبينا نوند مالتا أبينا دوني غرنو بو شنكا شنكا بدانو بو شنكا بداني بو أوشتي نيتار ألدني ألدني بو يا كي شنو تطرني كم أصلاً ملاعي أصلاً ملاعي يا أونو من دعري ثوبري هوسبيتال جانو بالا أصلاً دعري ثوبين كو بيلا ساتي 28 دار شاكي كو ميلي 14 برسا من دعري 14 برسا أعادي نه هوسبيتال دعري 28 دار شاكي نبو باينا أني ميشن دعري كو أني ميشن دعري أني ميشن دعري ده سونتيو ميشن خلا سوني ده إنديو ترى إيدي ميشن خلا بني بحاجة يا شايتة نباغو ريسي بنو بريو أبا، ها؟ يا تي كسرة أيبو نباغو كسرة ثابنو. يا كسرة أيبي ما بني، تبعيكو يا بايرال غورو بني، شيء ألقى بركاتر بنا ثابايو، هنا؟ أبا بايرال بركاش غورو شيء بني بركاتر بنا ثابايو، مويا شيري، هنا؟ يومور شيء واقع بيرغات غري، مويو مندر كلاي شوي كلاي بدر واقع شيري كوتي. ها، يو كاليكا بودي ديو مندر كلاي. ها، يشولاي شيري كوتي، وآل ملاي. 10,555 रुपैया सहयोग पनि गर्दिनुभयो गर्नुभयो वहाको तापत्रमा नाम पनि लेखे मैले मन्दिरमा वहालाई प्रमाणपत्र पनि पूर्ण गरेर आए मैले वहाको र मेरो चाहिँ अब यो यही दुई महिना अगाडि देखि नै चिन्हपर्ति भयो यानेरि यही मन्दिरबाट चिन्हपर्ति भयो अनि तपाईलाई यो कान सुन्ने बनाइदिदाखेरि उहाँले कुनै शुल्क लिनुभयो पैसा अ छैन फ्रीमा अ फ्रीमा केही छैन मैले भेट पनि चढाएको छैन भेट पनि चढाएको छैन मैले उल्टै तपाईले 10,000 दिएर पठाउनु भयो अ उहाँले आयो यो 10,000 दिएको त एक दुई महिना अगाडि हो अहिले होइन यो मन्दिरले सहयोग यो चाहिँ मलाई सहयोग होइन मन्दिरले सहयोग त्यही त मन्दिरलाई मन्दिरले सहयोग कालिका भगवती देवी मन्दिरलाई गुरुले सहयोग दिनुभयो सहयोग पनि गर्नुभयो तपाईले उपचार गराइदिनु उपचार पनि सहयोग पाए मैले अब के भन्नुहुन्छ त हाम्रो गुरुलाई ह गुरुलाई के भन्नुहुन्छ ए गुरुलाई मैले मुरीमुरी स्वागत धन्यवाद दिदै उहाँले चाहिँ मेरो जन्मदिन आमा भन्दा पनि बढी हुनुभयो भन्ने आत्मा सन्देह हुन्छ मैले तपाईसँग एकजना एकजना वृद्ध महिला हुनुहुन्थ्यो एकजना सिस्टर हुनुहुन्थ्यो उहाँले पनि सुन्नुभयो सुन्नुभयो तपाईँ एकजना मात्रै होइन रहेछ होइन होइन रहेछ हुने रहेछ विश्वास भयो विश्वास भयो नत्र म आज यसरी चाहिँ हजुर बसेको ठाउँमा म यसरी गफै गर्न सक्दैन थिएँ अब धेरैजनाले हाम्रो भिडियो हेर्दाखेरि के भन्छ भने यो त भ्रम हो यो हुनै सक्दैन भनेर कमेन्टमा गाली गर्छन् के उहाँहरूलाई के भन्नुहुन्छ होइन उहाँले के पनि भन्नुहुन्छ त्यस्तो हुँदैन यो भ्रम हो कि होइन भ्रम होइन यो यो भ्रम नै सत्य हो यो सत्य हो सत्य हो भ्रम होइन अब तपाईँको भ्रम भयो भएदेखि वा गुरुज्यूका यत्रो हजारौँ मान्छे कसरी आउनुहुन्छ त यो हजारौँ मान्छेले विश्वास कसरी हुन्छ त विश्वास नभएदेखि यो हजारौँ मान्छेले पालो पाइ नसक्नु भिड भिड छ यहाँ होइन उहाँहरूले कसरी विश्वास गरेर यत्र माथि विश्वासमा आए त ओके अन्तिममा छ अन्तिममा केही भन्नुहुन्छ हजुर अन्तिममा छु अन्तिममा केही भन्नु मन लागेको छ तपाईँलाई होइन अब मेरो भन्नकोलाई चाहिँ के भनेदेखि मलाई म रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर छमा मेरो जन्म भएको हो होइन मेरो जन्म त्यहाँ भए पनि मेरो आज यो कानको समस्याले गर्दाखेरि म 14 वर्षसम्म कसैले बोलेको हो राम्रो नसुन्ने अवस्थामा थिएँ होइन आज मलाई यहाँ भाइरल गुरुज्यूबाट मलाई उपचार गरेर मेरो चाहिँ आज यति दाजुभाइ भाइ भजीहरूसँग म गफर्न पाएकोमा धेरै खुसी छु धन्यवाद मेरो चाहिँ यति